नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। सुशासन सुन्दा जति आनन्द लाग्छ, यसको व्यवहारिक परिपालना त्यत्तिकै कठिन र नमिठो छ। अहिले नेपालमा सबैभन्दा बढी सुनिने शब्दमध्ये एक हो सुशासन र अर्को हो भ्रष्टाचार। समाज तथा राष्ट्रको उन्नतिका लागि एक आदर्श शब्द सुशासन र राष्ट्रलाई खोक्रो बनाउने कुरूप भ्रष्टाचार बीचको लडाईँ जारी छ। जहाँ भ्रष्टाचार नियन्त्रणमा हुन्छ त्यहाँ मात्रै सुशासनको प्रत्याभूति गर्न सकिन्छ, अर्थात् भ्रष्टाचार मुक्त प्रशासनिक व्यवस्था नै सुशासन हो। त्यसैले जबसम्म भ्रष्टाचार नियन्त्रण गर्न सकिँदैन तबसम्म नागरिकले सुशासनको प्रत्याभूति गर्न सक्दैनन्। आज हामी भ्रष्टाचारको पल्लाभारीका बीच सुशासनको अवस्थाका बारे कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरत बहादुर थापा। भरतजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, ठिक छ। आज हामीले विशेष गरी मैले यो सुशासनको सन्दर्भमा कुराकानी गर्दै गर्दा ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष निकाल्ने प्रतिवेदनलाई छोडे भने अलिकति कमी होला। गएको वर्षको प्रतिवेदन यस वर्ष त अब आउँदैछ। गएको वर्षको प्रतिवेदनले हेर्ने भने ग्लोबल करप्सनको सुशासनको ब्यारोमिटरमा ठ्याक्कै नेपालको अवस्था कस्तो हो? नेपालको वास्तवमा दुईवटा चाहिँ नि निकाल्छ प्रतिवेदन चाहिँ नि ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष। एउटा चाहिँ भ्रष्टाचार अवधारणा सूचकाङ्क अथवा करप्सन पर्सेप्सन इन्डेक्स भनिन्छ त्यो। र अब ग्लोबल करप्सन ब्यारोमिटर चाहिँ सब हरेक वर्ष हुँदैन, बेला बेलामा हुन्छ। 13 गएको वर्ष चाहिँ भएको थियो 2013। दुईटै प्रतिवेदनमा नेपालको अवस्था चाहिँ अत्यन्तै अब त्यो सिपिआई हरेक वर्ष निस्कनेले त अहिलेसम्म पनि हामी भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमा इङ्कित हुने गर्छौँ। अब त्यो ग्लोबल करप्सन ब्यारोमिटरले पनि हाम्रा सुशासनका विभिन्न अङ्गहरूको अवस्थाहरू, सुशासनका आधारभूत स्तम्भहरूको अवस्थाहरूदेखि लिएर गएर मुलुकमा भ्रष्टाचारका अवस्थाहरूको एक किसिमको चित्रण गरिन्छ, त्यसले पनि हाम्रो सन्तोषजनक छैन। सिपिआई र ब्यारोमिटर यसको कसरी अध्ययन हुन्छ यसकोमा चाहिँ? अब सिपिआई चाहिँ पहिला सिपिआईको छ। सिपिआई चाहिँ विश्वका 12 विश्वसनीय संस्थाहरू छन्, जस्तो एउटा वर्ल्ड ब्याङ्ककै डुइङ बिजनेस भयो। तिनीहरूले आफ्नो आफ्नो किसिमको अध्ययन गरिराखेका हुन्छन्, डुइङ बिजनेसको होला, जस्टिस ग्लोबल जस्टिसको होला। अब यस्ता 12 संस्थाहरूमध्ये 6 संस्थाले नेपालमा अध्ययन गर्छन् र तिनका अध्ययनका प्रतिवेदनका आधारमा भ्रष्टाचार सम्बन्धी विषयहरू चाहिँ समावेश गरेर चाहिँ नि सिपिआई निस्किन्छ। त्यो चाहिँ भ्रष्टाचारको भन्दा पनि भ्रष्टाचार अवधारणा हो। जस्तो अब डुइङ बिजनेसमा भन्नुहोस् न, अब त्यो लाइसेन्स लिनलाई कतितिर चाहिँ के गर्नुपर्छ भन्ने अवस्थाले भ्रष्टाचार त्यहाँ हुन्छ भन्ने कुराहरू कति झन्झटिलो छ, व्यापार गर्न कति झन्झटिलो छ, मिडिया चलाउन कति झन्झटिलो छ, काम गर्न कति झन्झटिलो छ भन्ने अवस्थाले भ्रष्टाचारका अवधारणाहरू तयार गर्छन्। त्यसै गरी तयार हुन्छ 6 संस्थाको र त्यो अत्यन्तै विश्वसनीय र अत्यन्तै यहाँको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाललाई सम्म पनि थाहा हुन्न कि त्यो कति आउँछ, त्यो हाम्रो ऱ्याङ्किङ र कति आउँछ, हाम्रो चाहिँ स्कोर कति आउँछ भन्ने चाहिँ थाहा हुँदैन। गएको वर्ष 100 हामीले 33 मात्रै पायौँ। अब उसमा चाहिँ नि तपाईँको ऱ्याङ्किङमा हामी 180 कतिमा 117 पुग्यौँ, झनै पुछारतिरै जाने पुगेका छौँ। एसियाको त कुरै नगरौँ। अब विशेष गरी यो भ्रष्टाचारमा देशको राष्ट्रपति प्रधानमन्त्री कार्यालयकै संलग्न भएको भनेर यस अगाडि पनि जुन किसिमका प्रतिवेदन आए, सिपिआई त्यसै गरी ब्यारोमिटर, अझ ब्यारोमिटरमा त अघि यहाँले भने जस्तै एउटा ठुलो जनमतले हरेक वर्ष राष्ट्रपति प्रधानमन्त्री नै संलग्न छन् भनेर भन्छ भनेदेखि यसले राजनीतिक नेतृत्वप्रति कस्तो धारणा प्रतिनिधित्व गर्छ? होइन, यो सोझै त्यसमा जाने भन्दा पनि सुशासनका अवस्था अत्यन्तै कमजोर रहेको देखाउँछ यसले। पहिलो सुशासनको अवस्था कमजोर रहनुमा चाहिँ नि अब केही चाहिँ हाम्रा चाहिँ यो एउटा सङ्क्रमणकालीन चाहिँ नि अवस्थाले पनि यो आएको हो। हामी चाहिँ यस्तोसँग फड्को माऱ्यौँ कि राजनीतिक रूपमा नितान्त हामीले चाहिँ नबेहोरेको कुराहरू, अहिले 661 सरकार मुलुकमा छन्, 661 सरकारले नीति निर्धारण गर्छन्, 661 सरकारले कानुन बनाउँछन्,
661 वटै सरकारले आफ्ना क्षेत्रभित्र चाहिँ राजस्व संकलन गर्छन् र 661 ठाउँबाटै चाहिँ नि खर्च हुन्छ त्यसले गर्दाखेरि कति कुराहरू त्यो त्यो संक्रमणको त्यो अनुभवै थिएन त्यो गर्दा गर्दै हुने स्वाभाविक अवस्था भयो दोस्रो चाहिँ सबैभन्दा उता अहिले चाहिँ एउटा एउटा कस्तो गाह्रो अवस्था आयो भने अब जिम्मेवार विहीनता जिम्मेवारी पन्छाउने यो प्रवृत्ति र यो हाम्रो पुरै सिस्टम है निर्वाचन प्रणालीदेखि सम्पूर्ण प्रणालीमा भएका कमी कमजोरीका कारण पनि बढी त्यस्तो रूपमा आयो र अब ती संस्थाहरू जसको तपाईँहरूले नाउँ लिनुभयो त्यहाँ त सुशासन भनेको चिज त त्यो त्यो गेटबाट पनि भित्र छिर्न नपाउने अवस्था चाहिँ निरीह अवस्थामा छ सबैभन्दा यसको कारण चाहिँ सुशासन चाहिँ निरीह अवस्थामा अहिले सुशासनको अवस्था कस्तो छ भनेर तपाईँले फेरि सोध्नु पनि होला सुशासनको अवस्था अत्यन्तै कमजोर सुशासन भनेपछि पारदर्शिता जवाबदेहिता रुल अफ ल यी कुराहरू चाहिँ नै हुनुपर्ने है कानुनी राज्यका ती कुरा चाहिँ अहिलेका अवस्थामा मानकहरू भए अत्यन्तै कमजोर अवस्थामा र अभिभावकविहीन अवस्थामा सुशासन भएको छ सुशासनको अभिभावक त अघि जसको नाउँ लिनुभयो राष्ट्रपति प्रधानमन्त्री अब अथवा प्रधान न्यायाधीश उहाँहरूले सुशासनको अभिभावकत्व लिनु पर्थ्यो र त्यसको प्रवर्धनमा लाग्नुपर्ने ठाउँमा उहाँहरूले अभिभावकत्व त्यो त्यो किसिमले जति लिनुपर्ने त्यसरी लिन सक्नु भएन र त्यही कारण कमजोर निरीह र अझै भन्ने हो भनेदेखि त त्यो लाचार अवस्थामा छ सुशासन मुलुकको त्यही कारण हो अरू कुराहरू भ्रष्टाचार होला व्यथिति होला विसङ्गति होला अरू अब चाहेको कुरा नभएको नचाहेको कुरा भएका अवस्था जम्मै त्यही हो विशेष गरी 1990 दशकतिर दिगो विकास र गरिबी न्यूनीकरणका लागि अनिवार्य रूपमा सुशासनको कुरा भनेर आयो विशेष गरी उठेको देखियो अहिले नेपालको सन्दर्भमा हेर्दा असल र प्रतिष्ठित शासन प्रणालीको रूपमा आफूलाई स्थापित गर्न नसक्नुका कारणहरूलाई के भनेर भन्न सकिन्छ मैले भनिहालेँ दोहोऱ्याउने एउटा त हाम्रो अहिले अलिअलि सङ्क्रमणकालले अवस्थाले पनि हामीलाई त्यहाँ पुग्छ हामीले धेरै लामो समयदेखि अस्थिर राजनीति भनेर भन्यौँ तर अस्थिर राजनीति मात्रै पनि होइन भन्ने विश्वमा उदाहरण छन् कतिपय देशमा जापान लगायतका देशमा छिटो छिटो सरकार परिवर्तन हुन्छन् कतिपय देशहरू विकसित नै छन् सुशासन राम्रो छ जहाँ वर्षौँदेखि एउटै व्यक्तिले शासन पनि गरेको छ भनेपछि यसले के फरक ल्याउँदो रहेछ त भन्ने प्रश्न होइन यो त्यसको कारण मैले भनिहालेँ सुशासन नहुनुमा अथवा अरू विकृति हुनुमा जसले लिनुपर्ने उहाँहरूले सुशासनलाई अभिभावकत्व लिन सक्नु भएन गार्जियनसिप दिन सक्नु भएन र सुशासनलाई त्यही कारणले गर्दाखेरि अरू कुराहरू चाहिँ नि विकृतिहरू सुरु भयो अब कतिपय चाहिने अवस्थामा सुशासन त्यो बालुवाटारको गेटभित्रै पस्न पाउँदैन है त्यो त्यो कम्पाउन्डबाटै भित्र पस्न पाउँदैन उदाहरण कतिवटा हामीले देख्यौँ नि कति नेपाली जनताले थाहा पाउनु पर्ने थियो केही समय अगाडि आए छिमेकी मुलुकको गुप्तचर प्रमुख आएर रातको 12 बजे त्यहाँ चाहिने पसे तर के कुरा भयो थाहा भएन भने त्यो बेला सुशासनलाई त भित्र त्यो बाहिर त्यो कम्पाउन्डभित्र पनि छिर्न पाएन त्यो सुशासनले होइन त्यस्ता कतिपय सन्दर्भहरू छन् त्यसले विकृतिहरू ल्याउँछ हिजो मात्रै हेऱ्यो भने एउटा त्यहाँनिर ठुला नेता कहाँ चाहिँ नि छिमेकी मुलुकको राजदूत जानुभयो डल्लुतिर भनेर भन्यो के कुरा भयो त्यो कुरा आएन त्यहाँ सुशासन प्रवेशै गर्नु पाएन कतिपय निर्णय प्रक्रियामा सुशासन पुग्नै सक्दैन सुशासनलाई बिर्सिन्छ कि अब नियुक्तिमा होला कतिपय चाहिँ नि अरू सन्दर्भमा होला सुशासन चाहिँ नि लाई बिर्सिएपछि यी कुराहरू चाहिँ धमाधम हुन थाल्छन् राजनीतिमा एक प्रकारको नेक्सस हुन्छ भन्छ जहाँ नागरिक समाज हुन्छ बिजनेसम्यान व्यापारीहरूको एउटा नेक्सस हुन्छ सबै कुरा हुन्छ तर त्यहाँ कसको बढी हाबी हुँदै गयो भनेर हेऱ्यो भने 62-63 आन्दोलनसम्म हेऱ्यो भने नागरिक समाजको एउटा तबका थियो तर पछिल्लो समय हेर्ने हो भने राजनीतिमा व्यापारीहरूको हाबी बन्दै जाँदाखेर यसले सुशासनमा पार्ने प्रभाव कस्तो देख्नुहुन्छ सुशासनमा प्रभाव त त्यसले निश्चित रूपमा त्यसले पार्ने प्रभाव त नकारात्मक भइहाल्यो अब हाबी हुनेमा कस्तो भयो भने अब यो नाम चाहिँ त सबैले जनताकै नाम लिएर गर्ने हो राजनीति तर जनता भनेको कुरा चाहिँ त्यहाँ कहीँ पनि कुनै निर्णय प्रक्रियामा पनि जनताको संलग्नता चाहिँ कसरी सुनिश्चित गर्ने हुन सकेन
जनताका प्रतिनिधि भएको संसदले त्यो कुराहरू सुनिश्चित गर्न सकेन आफै चाहिँ त्यो निरीह अवस्थामा छ र भनिहाल्ने आधारभूत स्तम्भहरू जम्मै चाहिँ ठिक ढङ्गले चल्न सकेनन् यो सुशासनकै भनौँ अथवा मुलुकको चाहिँ नि राज्य व्यवस्था चलाउने आधारभूत चाहिँ नि स्तम्भहरू सरकार होला संसद होला न्यायालय होला अख्तियार होला महालेखा होला अब लगायत हुँदै आएर अब तपाईँ हामी जस्तो सञ्चार जगत पनि होला नागरिक समाज पनि होला अब नागरिक समाज त्यसै आफै अब त्यो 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 निरीह अवस्थामा त्यसै छँदैछ जति सके कराउने हो कराएको कसैले सुन्ने अवस्थामा छैन सञ्चार जगतले धन्न तपाईँहरूले अलिअलि कुरा उजागर गर्न सक्नुभएको छ तपाईँहरूलाई पनि सबै ठाउँमा चाहिँ नि अब यो यो सूचनाको चाहिँ नि जानकारी नै कति ठाउँमा हुन्छ कति ठाउँमा हुँदै हुँदैन त्यो आफ्नै समस्या छ यिनै कारणले गर्दाखेरि अरू विस्थितिहरू आउने चाहिँ छँदैछ दोस्रो चाहिँ अहिलेको राजनीति भने सत्ता शक्ति र सम्पत्ति केन्द्रित भयो यो राजनीति अब यो निर्वाचन प्रणालीले होला अरू के कारणले होला सत्तामा पुग्ने शक्ति आर्जन गर्ने सम्पत्ति आर्जन गर्ने भए जति यो बा त्यो दलको वा यो बा त्यो नेताको नभनेर सबैको चाहिँ नि त्यही अवस्था चाहिँ देखियो अहिले र राजनीति त्यो रूपमा जाने जनताप्रतिको जति चाहिँ नि जिम्मेवारी जवाबदेही लिनुपर्ने थियो त्यो लिएको भन्दा पनि बढी चाहिँ आफ्नो राजनीति टिकाउने आफ्नो दलको प्रभुत्व कायम राख्ने दलभित्र आफ्नो प्रभुत्व कायम राख्ने यसैमा राजनीति केन्द्रित भयो र त्यसले गर्दाखेरि अब अरू अरूको कुरा सुन्ने पनि ऊ भएन र मुलुक स्थितिमा बस्नु पनि सकेन जस्तो 62-63 आन्दोलन पछाडि एउटा वाक्य धेरै नेपालीले सुने सहमति सहकार्य भन्ने कुरा राजनीतिमा यो अलिक बढी चर्चा नै रह्यो सहमति सहकार्य र एउटा क्रिटिकल समयमा आवश्यकता थियो होला तर सधैँभरि सहमति सहकार्य भन्दै गर्दा प्रतिपक्षको भूमिका पनि कहिलेकाहीँ त्यो जुन मात्रामा हुनुपर्ने त्यो बन्न नसकेको र उनीहरूले आफ्नो लक्ष्य पुरा गर्नका लागि चाहिँ सहमति सहकार्य हुने तर जनताका आधारभूत कुरा या जो प्रति लक्षित भएर काम गर्नुपर्थ्यो त्यो मानेमा चाहिँ उनीहरू अलिक फरक देखिएको जस्तो देखियो यसले पनि त्यसलाई केही यस्तो बिग्रिएको बेला बेलामा यस्तो अमूर्त शब्दहरू एब्स्ट्र्याक्टहरू चाहिँ नि यो राजनीतिमा आउने गर्दो रहेछ कहिले नयाँ नेपाल भनेर आयो 63 आन्दोलनपछि अब अहिले नयाँ नेपाल शब्दको प्रयोग पनि जसले त्यो बेला ल्याउनु भयो अहिले गर्दा पनि गर्नुहुन्न र त्यो नयाँ नेपाल शब्दको परिभाषितै भएन त्यो के हो नयाँ नेपाल त के कल्पना हो भनेर परिभाषितै नभइकन त्यो शब्दको अहिले प्रयोग पनि हुँदैन फेरि सहमति सहकार्य यो चाहिँ यी कुराहरू आए त्यो के हो त त्यसको मोडालिटी के हो कोसँग सहकार्य गर्ने कोसँग नगर्ने अब अस्वाभाविक स्वार्थका लागि चाहिँ नि सहकार सहमति सहकार्य गर्ने तर जनताका चाहिने विषयमा सहमति सहकार्य गर्ने कि नगर्ने अब त्यो शब्द त अमूर्त शब्दहरू हुन् त्यो चाहिँ कसरी प्रयोग गर्ने भनेर त्यो परिभाषितै नभइकन अहिले अहिले त्यति प्रयोग पनि आएको छैन मात्रै के भन्छन् भने बेला बेला सहकारी भनेर यो अस्वाभाविक गठबन्धनहरू तयार गरेर अब त्यो के को स्वरूपमा चाहिने उठको स्वरूपमा चाहिने आफ्नो स्वार्थपूर्ति गर्ने काममा चाहिँ सहमति सहकार्यले काम गर्यो जनताका उसमा गएरनन् अब अहिले फेरि अर्को शब्दहरू आइराखेको छ समृद्ध नेपाल सुखी नेपालीमा त्यसको पनि त्यो खोइ अहिले चलाउँदाखेरिको उसमा कहीँ पनि त्यो प्रयोगमा अथवा त्यो ध्यान दिएको अवस्था देखिएन त्यो त्यो चाहिँ के गरेर भयो त त्यो त्यो के समृद्ध नेपालकै रूपमा थियो त कहाँ कहाँ के अनावश्यक कुराहरू भएका अब नारायण हिटीभित्र चाहिँ नि नारायण हिटी नै त्यो जमिन नै चाहिँ कसलाई दिएका भने पशुपतिका धर्मशाला कसका स्वार्थका लागि कहाँ प्रयोग गरे भन्ने कुराहरू त्यो त्यो कुरा त समृद्ध नेपालको चाहिँ कल्पनासँग सम्बन्ध थिएन अब त्यस्ता कुराहरू त्यो आइरहँदो रहेछ यो सहमति सहकारी पनि त्यही हो अब यो यो हराउँदै जाँदाखेरि फेरि अल्मलाई हुने अर्को एब्स्ट्र्याक्ट वर्डहरू आउन सक्छ राजनीतिबाट अनि हामी अल्म लिएर त्यो के हो लाउनु भनेर गर्दा गर्दै त्यो फेरि बिर्सिन्छ यो यो अहिले मात्रै होइन पहिलादेखि नै यस्ता आएर जनतालाई कन्फ्युजमा पारेर आफ्नो चाहिँ स्वार्थ साधन गर्ने मात्रै कुरा हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ यति बेला पनि पालो भएको छ छोटो ब्रेकको कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरतबहादुर थापासँग
यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ. विशेष गरी ट्रान्सपरेन्सी परेन्सीले निकाल्ने यो सिपिआई लगायतका प्रतिवेदनहरू पछि यस्ता प्रतिवेदनले राज्यको नीति निर्माणमा बस्नेहरूलाई के फरक ल्याउँछ या ल्याउँदैन, त्यो महसुस गर्छन् या गर्दैनन् अहिलेसम्मको अभाव र त्यो सँगसँगै जस्तो यहाँहरूले दिने यहीँबाट दिने आन्तरिक दबाबहरूका कुराहरू पनि रहलान्, कतिको काम गर्छ? केही हदसम्म काम नगरेका होइन र जति गर्नुपर्ने त्यो काम गरेका छैन. केही हदसम्म त्यो जुन बेलामा त्यो रिलिज हुन्छ धेरैतिर चासो लिइन्छ, धेरैतिर चाहिने अब सञ्चार जगतदेखि चाहिने सरकारमा बस्नेहरूदेखि धेरैतिर चासो पनि लिइन्छ. केही हदसम्म त्यसले चाहिँ दबाब सिर्जना गरेका छ, तर समग्रमा चाहिँ नि त्यसले एउटा अनुभूत हुने गरी चाहिँ नि प्रभाव पार्न सकेका अवस्था देखिया छैन. अब केही दबाबका कारण केही सुधार पनि भएका छन्, केही गलत निर्णयहरू परिवर्तन पनि भएका छन्, तर भनिहालेँ नि त्यो विविध कारणले होला के होला. अब त्यो समग्रमा चाहिँ त्यसको जति प्रभाव पार्नु पर्ने थियो, कतिवटा मुलुकको मलाई सन्दर्भ थाहा छ, उनीहरूको स्कोर चाहिँ नि एकदमै तल आएपछि ट्रान्सपरेन्सीको सिपिआईले 50 त कम स्कोर हुने मुलुकलाई अति भ्रष्ट मुलुकको भ्रष्ट मुलुकको रूपमा चित्रण गर्छ. अब हामी त अति भ्रष्टमै छौँ, त्यो त्यो मुलुकहरूले कस्तो चाहिने डिसिजन गर्यो भने हामी 50 ऱ्याङ्कसम्म नपुगेसम्म त विश्रामै नगर्ने भनेर उनीहरूले 50+ चाहिने ल्याउन सुरु गरे, धेरै सुधार गरे, धेरै चाहिँ सुधारका प्रक्रियाहरू भयो. अब अहिले हाम्रोमा चाहिँ त्यो किसिमको दबाब चाहिँ अब पारे देखिया छैन, अनुभूत हुन सकेका छैन, र केही न केही त पार्छ हामी किनभने दुनियाँमा हामी पनि उभिनुपर्छ. अब हामी यहाँ छौँ अर्को यहाँ छ भन्दाखेरि गाह्रो पर्दो रहेछ, तर हामीले चाहिँ त्यो लाज पचाइसकेका छौँ केही हदसम्म चाहिँ अलिअलि लाज लाग्छ पनि बेला बेलामा. त्यही मान्छे गएर त्योसँग भेट्दाखेरि त यो भ्रष्ट मुलुकको मान्छे भएर हामीलाई चिन्दाखेरि त त्यसै गरी चिन्छ नि त, चिन्दैन. सुशासनको कुरा गर्दै गर्दा मुख्यतया नेतृत्वकै कुरा आउँछ, तर नेतृत्व सँगसँगै जोडिने अर्को भनेको त स्थायी सरकार नै हो, जो कर्मचारी नै हो, उनीहरूको भूमिका जसले चाहिँ संविधान ऐन नियम कानुनमा टेकेर उनीहरूले गर्न मिल्ने गर्न नमिल्ने भनेर उनीहरू छुट्याउने पनि हो. राजनीतिक व्यक्तिहरू भनेको अलिक बढी छिटो फाइदा लिउँ छिटो काम गरौँ भन्ने स्वभाव पनि हुन्छ होला, त्यसमा कर्मचारीहरूको भूमिकालाई कसरी चित्रित गर्ने? अब कर्मचारी चाहिँ अब राजनीतिक नेतृत्व भनौँ अथवा चाहिँ नि मुलुकको शासकले लगाएको जिम्मेवारी पुरा गर्ने माध्यम हो. त्यो माध्यममा कर्मचारीको दायित्व भने मुलुकका नियम कानुन यो कुराहरू सम्झाउने अनि गर्न हुने नहुने कुराहरू राय सल्लाह दिने अनि त्यो बाहेक अरू कुराहरू गर्नु पाइँदैन अनि त्यो निर्णय भइसकेपछि कार्यान्वयन गर्ने. अब त्यो निर्णयलाई मैले यसो भनेको थिएँ यो कुरा गर्नु नहुने थियो भनेर बाहिर भन्नु पाइँदैन थियो, त्यसको सीमितता नै त्यही हो. तर मात्रै के भने कानुनमा टेकेर गर्नुपर्ने हुन्छ. अहिलेको जबरजस्ती भने त के भयो भने अब राजनीति गर्नेहरूमा एउटा हाम्रो के भन्ने विडम्बना भनौँ के भनौँ बेला बेलामा चाहिँ हामी कानुनभन्दा माथि छौँ भनेर सम्झने प्रवृत्तिले गर्दाखेरि र मौखिक आदेश दिने प्रवृत्तिले गर्दाखेरि धेरै अवस्थामा अब कर्मचारीहरू फसे पनि कतिवटा केसमा हेर्नुहोस् न अब आदेश दिने. हिजो मात्रै एउटा त्यो नारायटीको रेस्टुरेन्ट के कुराहरू आयो, अब मन्त्रीजीले भनिदिनु भयो ल मैले हस्ताक्षर गरे देखाउनुहोस् न, उहाँहरूले हस्ताक्षर गर्नु पर्दैन, एकदम अस्वाभाविक दबाब दिएर गराउने मात्रै हो. किन त्यो कानुनले चाहिँ अल्टिमेट कार्यान्वयन गर्थ्यो त्यही कर्मचारीहरू हुन्छ, कर्मचारीले त्यही नै भन्नुभयो, उहाँ नै हो यो इनिसिएट गर्ने यसलाई दबाब दिने उहाँ नै हो भन्नुभयो. त्यो त्यो लथालिङ्ग अवस्था त हामीले सुन्नु पर्यो है. अब यो त्यस्तो कारणले हो कर्मचारीले गर्ने चाहिँ सीमा हुन्छन् कि र सुशासनको अथवा यो जम्मै कुरा असल व्यवस्थाको गार्जेनसिप लिने भने राजनीतिक क्षेत्र नै हो, किन राजनीतिक क्षेत्रलाई ओभरटेक गर्न कसैले सक्दैन. अर्को दोस्रो कारण चाहिँ के भयो भने हामी अहिले अति राजनीतिकरणको अवस्थाबाट हो. कर्मचारीमा राजनीतिकरण, अब चाहिने न्यायालयमा राजनीतिकरण, संवैधानिक निकायमा राजनीतिकरण, विद्यार्थीमा राजनीतिकरण, शिक्षकमा राजनीतिकरण, अनि जताततै चाहिँ राजनीतिक स्वार्थका पूर्ति गर्ने
ती कुराहरु चाहिँ ती भित्रै पनि सृजना हुन सक्छन् के अब त्यो चाहिँ विडम्बनापूर्ण कुरा हो कर्मचारीले राजनीतिक त्यो आफ्नो नजिकको छारीको इशाराको आधारमा काम गर्न थाल्ने त्यो चाहिँ अब विद्यार्थीहरूले त्यो बिना कारण आफ्नो राजनीतिक त्यो एउटा लगावको कारण चाहिँ आन्दोलन गर्ने अनि जनताका उसका लागि चाहिँ त्यति नबोल्ने अवस्था होइन न्यायालयमा त्यसरी निर्णय हुने हुन थाल्यो भने त्यो चाहिँ दुःखद कुरा हो र त्यही रोगले हामीलाई समातिसकेको छ अर्को विशेष गरी सुशासनकै कुरा गर्दा 62-63 को आन्दोलन पछाडि त्यसपछि जुन नयाँ संविधान आयो संविधान जारी भइसकिसकेपछि तिन तहको सरकार पनि गाउँ गाउँमा सिंहदरबारका नाराहरू पुगे तर सिंहदरबार पुगे पुगेनन् थाहा छैन तर रवाफ चाहिँ पुग्यो गाउँसम्म यसले सुशासनमा त्यो विकेन्द्रीकरण जनताले आवाज गर्न सक्ने भन्ने कुराहरू कति हात पारे अब करिब करिब यो पहिलो निर्वाचन भएको पनि अब 5-6 महिना पछाडि सकिँदैछ कार्यकाल जनप्रतिनिधिको स्थानीय त अब यस्तो भयो एउटा त यो हाम्रो यत्रो फड्को मारेको थियो कि यो सङ्क्रमण त्यो सङ्क्रमण त्यसलाई एकैचोटि त्यो स्थानीय तह स्थानीय निकाय भनेर अन्तबाट दिएको विकेन्द्रीकरणको अवस्थामा काम गर्नु भन्नुबाट स्थानीय निकाय तहहरू आफै जाने कानुन त उनीहरू नै सार्वभौम जस्तै भए 761 त्यस्ता सार्वभौम संस्थाहरू सिर्जना भए राज्य संयन्त्र सिर्जना भए त्यहाँ चाहिँ कानुन थिएन पूर्वाधार केही थिएन अनि छानिने प्रतिनिधिहरूलाई यो राजनीति बडा अचम्मको छ कि राजनीति गर्नलाई मात्रै त्यहाँ त्यो नेता हुनलाई मात्रै प्रतिनिधि हुनलाई मात्रै निर्वाचनमा भाग लिनलाई मात्रै कुनै योग्यता शैक्षिक योग्यता चाहिँदैन कुनै के अनुभव भएको भन्ने चाहिँदैन र आचार संहिता पनि त्यस्तो बलियो आचार संहिता पनि केही बन्न सकेका छैन र अनुगमन गर्ने त व्यवस्थै छैन त्यसले गर्दाखेरि एकैचोटि त्यहाँ जम्प गरे त्यो सिंहदरबार गाउँ गाउँमा पुग्दाखेरि कामै भएन भन्ने हो भने केही हदसम्म भएका पनि छन् जनताको कुरा नसुनिकन ती निर्वाचित व्यक्तिहरूलाई बाध्य नै छ सुन्नुपर्छ केही हदसम्म सुनिएका छन् र धेरै हदसम्म विकृति पनि सुरु भए एकैचोटि त्यत्रो परिणाममा चाहिने बजेट पुग्यो एकैचोटि ती जनप्रतिनिधिहरू तलब खाने भएर निस्के अब तलब चाहिने भएन भनिदियो भने अर्को के नाउँबाट चाहिने राज्य कोषमाथिका भएर निस्के सेवाभन्दा पनि अधिकारीका रूपमा परिणत हुने टेन्डेन्सी चाहिने बढ्यो आधिकारिक चाहिने एउटा व्यक्ति संस्था अथवा अधिकारको एक्सर्साइज गर्ने प्रतिनिधिको रूपमा निस्किने अवस्था आएको हो तर बिस्तारै यो कुराहरू भने अब तिनै निर्वाचन लगातार अब दोस्रो पल्टमा मलाई लाग्छ सुधार हुन्छ हुनुपर्छ र केही हदसम्म चाहिँ यो मुलुकभरि नै सुधारै गर्नुपर्छ अब फेडरल चाहिँ सांसद हुनलाई सङ्घीय सांसद हुनलाई पनि कुनै योग्यता नै चाहिँदैन उमेर र यसो नैतिक साहित्यिक के पतन नभएको पाटो त्यो पाटो एउटा छँदैछ सो यहाँले सुरुमै एउटा विषय उठाउनु भएको थियो विशेष गरी चुनाव खर्चिलो भन्ने विषय एउटा गाउँपालिकाको अध्यक्ष जित्नका लागि करिब करिब उसले 1 करोड रुपियाँ उसँग छैन भने गोजीमा छैन भने चुनाव जित्न गाह्रो हुने अवस्था बनिसकेको छ हिजोको दिनमा माफिया भनेर भन्यो माफियाको ठ्याक्कै रूप र के हो कसैले पनि छुट्याउन सक्दैन थियो तर आज जसलाई माफिया भनेर घुमाउरो पाराले भन्यो तिनै व्यक्तिहरू राजनीतिको शक्ति केन्द्रमा उनीहरू नै आउने अवस्था बनिसकेको छ त्यो विभिन्न क्षेत्रका किन नहुन् यसले अबको राजनीति तपाईँले भने जस्तो त्यो आशा गर्ने अवस्थामा हामी छौँ र अझै अब बिस्तारै होइन अब निराशा नै भयो भने त यति तपाईँ हामी छलफलै गर्नु परेन आशा त गर्नै पर्छ अहिलेकै अब आउने निर्वाचनसम्मकै कुरा मैले भनिराख्नुपर्छ गर्नुपर्छ सबैभन्दा ठुलो कमजोरी मैले भने नि कस्तो व्यक्ति हुनुपर्छ त उम्मेदवार हुनलाई भन्ने नै भएन कि त्यो उमेर पुग्या भएपछि त्यो स्वार्थ गाँसिया मान्छे पनि त्यहाँ आएका छन् है कतिको स्वार्थ गाँसिएको छन् त्यो र त्यहाँ पुगेर के स्वार्थ अब त्यहाँका ठेकदारहरू भए के भए के भए स्वार्थ गाँसिया पनि पुगे अनि एकदमै काहीँ केही काम नपाएर चाहिने भएका व्यक्तिहरू पनि पुगे र त्यहाँ पुगेपछि अत्यधिक रूपमा कमाउला के गरौँला के गरौँला भन्ने भएका स्वार्थ भएका पनि पुगे र नितान्त राजनीतिक व्यक्तिहरू पनि पुगिया छन् नपुगिया होइन कति ठाउँमा त्यसै भएर फरक फरक किसिमका ऊ भएका छन् र त्यो गर्न सकिएन भने आउने पनि त्यस्तै हुन्छ अब
योग्यतै केही नचाहिने जो पनि हुन पाउने जस्तो पनि हुन पाउने भयो भनेदेखि त्यो केही हुन्छ होला र त्यही कारणले खर्चिलो भएको पनि त्यही हो उनीहरू खर्च गर्न सक्छन् नितान्त राजनीति गर्ने सेवाको भावले राजनीति गर्ने निष्ठाको आधारमा राजनीति गर्ने सिद्धान्तको आधारमा राजनीति गर्ने मान्छेले त्यो खर्च गर्न सकेन र धेरै ठाउँमा त्यस्ता व्यक्ति चुनावमा मलाई टिकट दिएन के गर्नु म उठ्न सक्दिनँ भनेर भन्ने अवस्था आयो देखियो तिनीहरू सकेनन् ती तिनीहरू त पाखा लागे अब त्यो निष्ठाका राजनीति गर्नेहरू अब पाखा लाग्दै गएका देखिया छन् र त्यही कारण खर्चिलो पनि भयो र त्यही कारण चाहिँ यो विकृति पनि आयो र त्यसमा चाहिँ नियन्त्रण गर्न सकिएन सुधार गर्न सकिएन भने त्यो केही हदसम्म अझै तपाईँ हामीले बिहोर्नुपर्छ एउटा टाइम त सुधार नगरी सुखै चाहिँ एकदमै अन्त्यमा त्यसका लागि राजनीतिक प्रणाली नै परिवर्तन हुनुपर्ने आवश्यकता देख्नुहुन्छ कुन कुन फ्याक्टर परिवर्तन प्रणालीको कुरो होइन यो सुधारको प्रक्रिया भने यो अनुभव भयो कि हामीलाई सुधार निरन्तर एक दिन पनि त्यो चाहिने खाली बस्नुहुन्न जे जे आयो त्यो एउटा त्यो भयो दोस्रो चाहिँ सुधार केही हदसम्म नभएको होइन त्यो चाहिँ रियाक्टिभ सुधारहरू चाहिँ भए प्रोएक्टिभ सुधारहरू मुलुकलाई कहाँ पुर्याउने भयो समृद्ध नेपाल बनाउने भनेपछि त्यहाँदेखि कहाँसम्मका जनप्रतिनिधि के हुने निर्वाचन प्रणाली के हुने त्यो समृद्ध बनाउने व्यक्तिहरू नै आउनु पऱ्यो आफू समृद्ध हुने आफ्ना अपराध लुकाउने आफ्ना चाहिने गलत स्वार्थहरू पुरा गर्ने व्यक्तिहरू आउनुहुन्न भन्ने किसिमले सुधारका कुराहरू गर्दै जानुपर्छ रिफर्मलाई अहिलेको रूपमा रिफर्म गरेर भ्याउँदैन सुधार गर्नुपर्छ र प्रणाली सुधारले केही हुँदो रहेछ भन्ने त हामीले अब यो 70 वर्षमा 8 कन्स्टिट्युसन निर्माण गर्नुपर्ला 7 त बिहोरिसक्यो त्यो कार्यान्वयनमा एउटा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् हामीसँग हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरत बहादुर थापा आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ तबसम्मलाई बिदा दिनुहोस् हस्त नमस्ते